बु आमाहरू चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्छ होइन, नखिपट्टिर बस्नुहुन्छ है परिवारहरू। म बाहिरको बाहिरै, अब याद आउँछ कहिले काहीँ जाउँ जस्तो लाग्छ कि लाग्दैन? डन जस्तै भयौँ क्या, अब सबै डढाउँथ्यो हामीसँग, हावामै डढाउँथ्यो हामी त फाइटर। रक्सीसँग र खजुरीसँग माया बस्यो? अब रक्सी नै हाम्रो गर्लफ्रेन्ड भनौँ न। खजुरीलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा? यो याद आउँछ औ छिप्पेको भातिजाडको, औ छिप्पेको भातिजाडको, छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। सिसिएन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मेरो नाम प्रकाश विष्ट, सधैँ चाहिँ आज पनि एकजना विशेष गेस्ट लिएर उपस्थित भएको छु। धरानका गायक हुनुहुन्छ, लिजेन्ड्री गायक भन्ने थुप्रैले नाम दिएका छन्, लिजेन्डै भनौँ। उहाँको नाम सुनिल राणा मगर, उर्फ भनेर भनौँ कि नभनौँ सुनिल हाइजिन भनिन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ। हेलो, धेरै धेरै धन्यवाद। कस्तो छ अहिले हजुरलाई? अहिले एकदम ठिकै छ भन्नु पऱ्यो, एकदम ठिकै छ, आराम छ। धरानका गायक काठमाडौँमा भेटिएका छौँ, के का लागि आउनुभयो? यहाँ हाम्रो पूर्वको एकदम भनौँ पत्रकार भाइहरू हुनुहुन्छ, किशोर श्रेष्ठ भास्कर भाइहरू, उहाँले चाहिँ मलाई एकदम मेरो भविष्यको लागि, म धरानमा अब बिहानदेखि ड्रिङ्क गर्दै बस्ने र उहाँहरूले चाहिँ मलाई एकदम माया गरेर आजको दिनमा म आज काठमाडौँ राजधानीमा छु र भोलि मेरो रेकर्डिङ हुँदैछ, एउटा गीत रेकर्डिङ हुँदैछ, त्यसको लागि भाइहरूले नै उयो गरिदिनु भएको छ, उहाँ मार्फतै म आज काठमाडौँ आइपुगेको छु गीत रेकर्डको लागि। गीत रेकर्ड हुँदैछ, थोरै सुनौँ न थोरै। अब गीत म प्रस्तुत गर्न गइरहेछु दोस्रो प्रिन्ट मार्च। सर्टकटमा दिन गइरहेछु दोस्रो प्रिन्ट। ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, औ ब्रेकफास्टमा रक्सी पिउन पाऊ, सररर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, औ ब्रेकफास्टमै रक्सी पिउन पाऊ, घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भातिजाडको, हौ छिप्पेको भातिजाडको, छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। धन्यवाद। यस्तो राम्रो गीत आफैले लेख्नुभएको, कसरी लेख्नुभयो यो यो शब्दहरू कसरी फुर्यो तपाईँलाई? हजुर, यो चाहिँ अब 25-28 वर्ष अगाडि नै गरेको, आफैले कम्पोज गरेको, आफ्नै सङ्गीत होइन। अब यो गीत भोलि रेकर्ड हुँदैछ, अब साराले मन पराएको गीतहरू होइन, गीत हो यो, त्यही कारणले भोलि रेकर्ड हुँदैछ। तपाईँ धरान बस्नुहुन्छ होइन, उमेरले 53 वर्ष पुग्नुभयो, धरान कोसँग बस्नुहुन्छ, तपाईँको परिवार कहाँ छ, परिवारसँग किन छुट्टिनु भयो, यस विस्तृतमा बताइदिनु। अब हुन पनि म अब पहिला सानैदेखि बदमास, घर परिवारभित्र एकदम बदमास होइन, त्यहाँदेखि बाहिर बाहिर चाहिँ मेरो साथी खजुरेर म एकदम हा हु गर्दै हिँड्ने खाएर, त्यतिखेर उमेर पनि थियो होइन, तर पनि बाहिर चाहिँ बदमास नगर्ने, अब सबै साथीभाइहरूले हामीलाई रुचाउने, हामी दुईजनालाई र हाम्रो जोडीलाई एकदम रुचाउने पहिल्यैदेखि, अब हाम्रो फ्रेन्डसिप एकदम गइरहेको थियो, त्यही हो अब त्यही अब दुईजना मिलेपछि अब बिहानदेखि खाने बानी र म अहिले हालमा चाहिँ म धरान, हाम्रो एकजना छेमाहरू हुनुहुन्छ
19 नम्बर वार्ड चौकीबारीमा म छेमाहरुकोमै म बस्छु। छेमाहरुले मलाई एकदम छोरा समान मान्छ। त्यहाँ भाइ बहिनीहरू धेरै छन् होइन, भाइ बहिनीहरूले पनि मलाई एकदम आफ्नै दाजु सम्झिन्छन्। र केटाकेटीले पनि अब बडा भन्छ, एकदम माया गर्छ सबैले, गाउँघरको सबैले माया गर्छ होइन। राम्रो बिहे भएकोहरूलाई त अब जसले पनि रुचाउँछ नि होइन। र मेरो चाहिँ अब यो कला छ, अब यो कला मेरो सबैले मन पराउँछ होइन। केटाकेटीहरूले पनि गीत गाउँदाखेरि मलाई घेरिहाल्छ। अब म चाहिँ अब रक्सी खाँदै गाउने बानी होइन। अब हिजोसम्म त म एकदम रक्सी खान्थेँ है, आजदेखि चाहिँ अब किशोर भाइहरूले एकदम सम्झायो बुझायो होइन। त्यहाँबाट अब यहाँ राजधानी समय यो रक्सी खायो भने यो आफ्नो शरीरलाई पनि त्यो अल्कोहोलिक भएर त्यो हातहरू कामले त्यो हुन्छ अरे, तपाईँलाई चाहिँ भयो कि भएन यो छोडेपछि? खै आजसम्म त अलिक भएको छैन होइन, अब अलिअलि चाहिँ हुँदै जाँदैछ अब, किनकि अब बुढेसकालले छुँदै गयो नि त, त्यही कारणले अब परिवारकै कुरा जोड्छु। बुवा आमा चाहिँ तपाईँ ब्रिटिस लाउरेको छोरो होइन, लाउरेको छोरो भनेपछि फेरि लाउरै जाने त्यो हुन्छ, तपाईँ त अब अलिकति रक्सीमा अलिकति बानी भयो, खरुजे खजुरे एकदम मिल्ने साथी उहाँसँग लागेर परिवार एउटा लाउरेको छोरो लाउरेको चाहिँ किन भनेन? खोइ अब म बदमास हुनाले अब त्यतिकै अब घरदेखि भागेर म हिँडेँ होइन। साथीभाइहरूसँग अब मोज मस्ती गर्ने बानी पहिल्यैदेखि, अब इन्जोय गर्दै हिँड्ने होइन, खाँदै पिउँदै अब त्यही हो साथीभाइसँग हिँड्ने बानी। त्यहाँबाट अब म एकदम दुःख गर्नु चाहिँ अलिक मलाई मन नपर्ने क्या, आफ्नै खुसीमा हिँड्ने बानी परेर त्यहाँदेखि अब मैले घरको आफ्नो घरभित्र कामहरू पनि मैले बिगारेँ, जस्तो सामानहरू चोर्दै बेच्दै खाँदै साथीभाइहरूसँग मोज मस्ती गर्दै, मेरो साथीहरू पनि त्यस्तै, अब पैसा त कहाँ गर्नु, काम गरे भए पो हुन्थ्यो, काम गर्नु मन नहुने, आजसम्म मैले कुनै काम चाहिँ गरेको छैन। त्यही हो अब खाँदै पिउँदै हिँड्ने। त्यहाँदेखि बुवामा चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाईँको अरू दाजुभाइ दिदीबहिनी? ए बुवामाहरू चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्छ होइन, नकिपोटतिर बस्नुहुन्छ है परिवारहरू। म बाहिरको बाहिरै, अब याद आउँछ कहिले काहीँ जाउँ जस्तो लाग्छ कि लाग्दैन? खोइ अब बाबाआमाहरूले नि अब सुखमै हुनुहुन्छ उहाँहरू होइन, सबै भाइ बहिनी सबै सुखमै छ। र मलाई त्यसै मलाई ढुक्क लाग्छ, मैले दुःख गरेर खुवाउनु परेको छैन, त मलाई पनि अब म धरानमै बस्छु होइन, सबैले माया गर्छन् होइन। मेरो अब धरानमा थुप्रै छ साथीभाइहरू, एकदम जसले पनि जे भन्यो त्यही गरिदिन्छ मेरो लागि। अलिकति तपाईँको जवानीको कुरा जोड्न मन लाग्यो, घर परिवारको अब कहिले काहीँ बिगार गर्ने उमेरमा त्यही त हो नि सबै उरुटेकेलाहरू। तर धरान चाहिँ के भनिन्छ भने डन भन्ने शब्द नै धरानदेखि सुरु भएको लगभग भनिन्छ क्या। तपाईँ र खजुर एकदम मिल्ने साथी धरानको एकदम डन हुनुहुन्थ्यो क्या त्यो बेला? होइन डन त अब हुनु नै, अब हाम्रो मेरो साथीहरू थुप्रै छन्, त्यही कारणले धेरै मान्छेहरू डराउँथे पनि, आज पनि मलाई कसैले छुँदैन होइन। मेरो निम्ति जति पनि अब धरानमा उयोहरू छ होइन, अब डनहरू झगडालु झगडाहरू छ होइन, झगडालु केडाहरू छ, उनीहरूले खजुरले मलाई चाहिँ एकदम मन पराउने, हाम्रो कुरा नकाट्ने, धरानमा कसले पनि काट्दैन र कसैले हामीलाई केही पनि गर्न पनि सक्दैन, र हामीलाई कसैले छोयो भने उनीहरूमाथि जाइ लाग्नेहरू सबै छ। भनेपछि तपाईँको त्यो जुन कलालाई तपाईँले गीत गाएर जुन इन्टरटेन गराउनुहुन्छ उहाँहरूलाई, जो तपाईँ आत्मीयता जुन तपाईँको राम्रो विचार छ त्यसले गर्दा चाहिँ थुप्रै त्यस्तो राम्रो साथीहरू बने डनहरू पनि, र आफूले पनि एकजना थर्काइयो होइन त? हजुर, अब म गीत गाएर सुनाइन्थेँ, अब धरानको कुना कुनामा गएर होइन जुनै ठाउँमा गयो भने पनि केटाहरू आइहाल्थ्यो, त्यहाँदेखि गीतहरू सुनाइन्थे, अब रातभरि 1 बजी 2 बजीसम्म बस्थ्यौँ रक्सी खाँदै, अब केटाहरूले सबै मेरो जे जे इच्छा छ सबै पुरा गरिदिन्थ्यो,
सबैले अब वाई वाईमा हिँडिन्थ्यो हाम मेरो लागि होइन खजुरेलाई. आज त आजको दिनमा खजुरे त छैन, उसको ध्यान त भइसक्यो है. आज म एक्लै छु र पनि मलाई सबैले एक्सेप्ट गर्छ. एक समयमा खजुरे र सुनिल दाई चाहिँ धरानको डन हो है, कसैले छुनु हुँदैन है भन्ने त्यस्तो नाम थियो कि त्यसलाई त्यो. तर डन चाहिँ भने तर हामी चाहिँ अब डन जस्तै भयौँ क्या. अब सबै डराउँथ्यो हामीसँग, हावामै डराउँथ्यो. हामी त फाइटर त होइन नि होइन. खजुरे डान्स गर्थ्यो, एक्सनहरू कमेडी एक्सनहरू गर्थ्यो. त्यही कारण हाम्रो चाहिँ यो कला देखेर चाहिँ अब सबैले हामीलाई एक्सेप्ट गरेको, माया गरेको सबैले. धरानमा चाहिँ यति माया गरे कि तपाईँ त्यो ठाउँ छोड्नै सक्नुभयो. अब धरानमा खाली खुट्टै हिँडे भने पनि सबैले हामीले भनेको मानिहाल्छ क्या. हाम्रो यो स्टाइलै हो भनेर पेसै नै आम्मा त्यस्तो आम्मा भन्नु थिएको रहेछ है. आम्मा एउटा अब गीत सुनौँ भने दाइ, एकदम मिठो गीत तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने. ल एउटा गीत प्रस्तुत गर्न गइरहेछु. हाम्रो दीपक दाई, दीपक थापा दाईको, जो चाहिँ मेरो मलाई उहाँले पहिल्यैदेखि अब दीपक थापा हजुर कि दीपक थापा मेरो गुरुै भनौँ न, अब स्कुल लाइफदेखि नै होइन. उहाँको गीत गाउन म गइरहेछु. यस्तो मिठो गीत छ. पप गीतहरू धेरै सुन्नुहुन्छ हजुर? पप गीतहरू र सेन्टिमेन्टल सङहरू यो हाम्रो दीपक खरेल दाईहरूको, डिप्रेस दाईहरूको, दीपक थापा दाईहरूको ती गीतहरू चाहिँ म धेरै सो सुनाउँदै हिँड्छु. सुनाउँदै हुनुहुन्छ, आफू पनि सुन्नुहुन्छ. त्यो बेलामा त मोबाइलहरू थिएन, केमा सुन्नुहुन्थ्यो धेरै? अब त्यही गीत रेडियोतिर र दाईहरूले गीत गाउँदाखेरि म हेरिरहन्थेँ होइन, र म याद गर्थेँ. पहिलादेखि म यस्तो गीतहरू गाउँदै हिँड्थेँ. सुनिलले धेरै गीतहरू, सेन्टिमेन्टल पप गीतहरू सुन्छ होइन, अनि आजसम्म विवाह पनि गरेको छैन 53 वर्षको उमेरमा. लभ परेर केटीले धोका दिएको कारण बिहे गरेन सुनिलले भनिन्छ नि, यो सत्य हो? खोइ त्योपट्टि चाहिँ अब गइरहेर चाहिँ अब मेरो चाहिँ एकदम आत्महत्या बल एकदम उयो छ, जुनै अब दुःख पीडाको बेलामा पनि म हाँस्न सक्ने मेरो क्षमता छ, र म गइरहेर जाने मेरो बानी पनि छैन होइन. त्यो अब रक्सी खाने चाहिँ मेरो आदत, अब एन्जोय गर्ने. त्यही कारणले अब साथी पनि त्यस्तै, अब म पनि त्यस्तै, त्यत्तिकै त्यही हो. रक्सीसँग र खजुरीसँग माया बस्यो. अब रक्सी नै हाम्रो गर्लफ्रेन्ड भनौँ न. खजुरेलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा, यो गीत रेकर्डको लागि काठमाडौँ आइराख्दाखेरि होइन, त्यो पुरानो क्षणहरू बितेर गए पनि? तर अब यो गीत मैले कम्पोज गरेँ होइन. अब आजको दिनमा त मलाई अलिक बानी परिसक्यो क्या. अब आजकल म हाँसेर पनि म हिँड्नु सक्छु. अब भर्खर ताजा उयसमा त अब सम्झना त आइरहन्थ्यो होइन, सपना पनि देखिरहेको थिएँ साथीको सरी. अब आजको दिनमा चाहिँ मेरो यो रेकर्ड अब सबैले रुचाइदिएको गीत होइन, विदेशतिर पनि धेरैले रुचाइदिएको छन् होइन, युट्युब धेरैले हेरिदिनु भएको छ, युट्युब फेसबुकहरू होइन, र जति पनि विदेशबाट आउँछ होइन,
नेपाल आउँदाखेरि मलाई भेट्छै भेट्छ र मेरो इच्छा पुरा गरिदिन्छ उहाँहरूले सबै साथीभाइहरूले सबैले अब यही गीत चाहिँ मेरो रेकर्ड हुँदैछ म आज राजधानीमा आइपुगेको छु किशोर भाइहरू भास्कर भाइहरूको उयसमा होइन मार्फत आइपुगेको छु अब उहाँहरूले नै मलाई मेरो भविष्यको लागि गरिदिन्छु भनेको छ र यो खाने कुरो चाहिँ यो ड्रिङ्कहरू चाहिँ नखानु भनेको छ होइन त्यो मेरै लागि हो आजको दिनदेखि मैले छोडिदिइराखेको छु अन्त्यमा एउटा गीत गाएर बिदा मागौँ न एकदमै राम्रो गीत यो चिसोले गर्दा एकदम जाडो महिना छ अहिले चिसोले गर्दा चाहिँ एकदम रुगा लागिरहेछ कि र पनि दर्शकवृन्दमा जब जसरी हुन्छ होइन मैले पनि आफूलाई कष्टमा ल्याएर प्रस्तुत गर्न सक्नु पऱ्यो गर्दैछु प्रयास गर्दैछु केही गल्ती भयो भने क्षमा गरिदिनुहोस् होला है यो दीपक दाईको दीपक खरेल दाईको गीत गाउन गइरहेछु सेन्टिमेन्टल गीत हुन्छ उहाँहरूको धेरै धेरै धन्यवाद गीत रेकर्डको लागि काठमाडौँ आउनु भएको छ गीत एकदम सुपर डुपर हिट बन्योस् तपाईँले धेरै धेरै बधाई अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ हाम्रो यो के अरे यहाँ जो चाहिँ हाम्रो भाइहरू माइक पक्रेर मलाई क्वेसनहरू गरिराख्नु भएको छ मेरो भिडियो गरिदिइराख्नु भएको छ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँ जो दर्शकवृन्दहरूले मलाई एकदम भित्री हृदयले सम्मान गरेर एकदम माया गरेर मेरो स्वरलाई मेरो गीत गाउने आधारलाई मन पराइदिनु भएको छ यसप्रति दर्शकवृन्दलाई एकदम धेरै धेरै धन्यवाद र दर्शकवृन्दकै आकाङ्क्षाले म यहाँसम्म आइपुगेको छु होइन यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद